हजुरको हातबाट पड्काएर चाहिँ साइड गर्ने कुरा हो यो साइड साइड में वो बैलून टाँग दिने अच्छा नानीलाई टिकी लगाइदिएको मेरो नानी ज्ञानी हुनु अलि यसो गर्नु न न धेरै पढ्नु है मोबाइल धेर मोबाइल धेर नहेर्नु आज अच्छा होला यता हेर्नु न हामीलाई माथि हेर माथि लु मेरो नानीलाई पैसा पनि दिनु पर्यो दुईटा हातले चमाउनु अब यो फुलीलाई कपाल चाहिँ किन काट्दै फेरि यो फुलीलाई यहाँ यचो गरेर लु मोडमा गन्ध राधो राधर्ष नित्य पुष्ट करिषण ईश्वरीय श्रद्धाम तामं पंचमी कलशमोड आइन म सियोना पृथ्वीवान यसन्ना सम्प्रथा करम चाहिँ कलशमोड आइन मोडमा कलशको छेउमा राखिदिनु अब दुबो राखिदिनु त्यहाँ अलिकति घरमा साक्ने दीपनाथ आइन मोडमा कलशमोड आइन मोडमा जौ तिल पूजा गरिदिनु एवान तिलान समर्प्यामि श्री कलशमोड आइन मोडमा चन्दनम समय कलशमोड आइन मोडमा अक्षतान समय कलशमोड आइन मोडमा पुष्को टुक्रा आसनम समय कलशमोड आइन मोडमा भो पवित्र शिव समान श्री कलशमोड आइन मोडमा फुला छतालिनु हात जोड्नु फेरि हजुर रोटी सम्भव छ त्यो धुप्लाको त्यो माथिबाट राखिदिनु त त्यो काठमा नभेट्ने क्या दुनाभित्रै राखिदिनु यो त्यहाँ राखिदिनु ऊ माथि नै राखिदिनु त्यो फुल पनि गणेशमा चढाइदिनु त्यहाँ गणेशमा चढाइदिनु त ल म्याडम एकछिन निस्किनु भयो हुन्छ सरले पूजा गर्नुहुन्छ ल अब त्यसपछि तपाईँले फुल लिएर हात जोड्नु हाल्नुभयो फुल आसेता दोको फल भयो ल हात जोडेर बस्ने है हरि ओम सुमुख कैतन्तः च कपिलो गज गणाक लम्बोदरो विकटो विघ्ननाशो गणाधिकं धूम्रकेतु गणाध्यक्षो भालचन्द्रो गदान द्वादशेतन नाम पशुनिराति विद्यारमे विवाहे च प्रमेशे निर्णय तथा सङ्ग्रामे सङ्घटनाय शुक्लम्बरं धरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदाय सर्वशिक्षासिदासि अभिसिदासिदा पूजित सुरसुरे सर्वे तस्मै गणाधिपतये नमो नमः ओम हरि ओम स्वस्ति न इन्द्रो वृद्धसभाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न ताचो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु ओम स्वस्ति हरि ओम द्यौ शान्तिरन्तरिक्षा गो शान्ति पृथिवी शान्तिरापः शान्तिरुखदय शान्ति वनस्पतय शान्ति विश्वे देवाः शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति सामा शान्तिरिति ओम सुशान्तिर्भवन्तु हरि ओम हे गौरी सुत हे प्रभु गणपते अष्टसिद्धिपते हे स्वामी गजवक्र हे गुणनिधान हेति बुद्धिपते हे लंबोदरे कदंत विजितं क्या चला कलेकिन मेरा दुख तर फिरनर्दे संसार सब देखिन हे विष्णु करुणानिधे हर गणे लक्ष्मी संगै मालिन हे विश्वम्भर हरि नर हरि हे भक्तिले देखिन हे राधा पति रुक्मिणी पति प्रभु हे जानकी का पति मेरा दुख सबै बढारी दिनुहोस् बख्शिस मिलोस् सुख जति हे शंभो शिव हे सतीपति सदा श्रीमाथि गंगा लिन हे योगी हरि भक्त भक्तहरूका सन्ताप सब नासिन
हे श्रीमा सचिलाउन्या मृगलिन्या तीन नेत्रले शोभिन्या हे निर्वाण अन्य नसेकमहो ज्ञान बक्सी स्थिर हुन्या हे राजा ग्रहका पिता बिहान ठ्याक्क उठ्ने बित्तिकै फोन गरिसकेको छ हजुर म 4 बजे उठ्छु म 4 बजेदेखिको बिउजिँदै फेरि सुत्दै फेरि त्यो फल हातमा लिनु त्यहाँ दुव शान्ति पृथ्वी शान्तिरापः शान्ति रोखदय शान्ति वनस्पतय शान्ति विषे देवाः शान्ति सर्वगु शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेदि अब तपाईँ बाबु दुईटा फल लिएर गावो विमग्धता सन्तु गामध्ये सन्तु पृष्ठतः गामोमय हृदय सन्तु गामध्ये बसामन् या लक्ष्मी सर्वभूतानां या च देव प्रतिष्ठता धेनु रूपेण सा देवी मम पापो व्यपोहतु ते दुनामा चढाइदिनु त्यो भुइँको पैसामा जल छर्किनु हरि ओम पूजा फुल अक्षताले पूजा गर्नु भुइँको पैसालाई ओम हरि ओम सोना धर्म स्वाहा सोना शुक्र स्वाहा स्वर्ण ज्योतिष षोडशमा आद्य कृतात् भुइँको पैसा उठाउनु उ त्यो पानीमा चोब्नु हजुर त्यही समयमा हरि ओम आद्य कृतस्थ प्रासिद्ध गोसंज्ञक को प्रत्यानिभूत खण्ड दान कर्मण प्रतिष्ठा संघात सिद्धार्थमा अगस्ति गोत्राय श्रमणिसुविता ब्राह्मणाय गोदान दान प्रतिष्ठा तेन तुभ्यम सम्प्रदित क्षण्डमा ते दुनामा ल्याएर राखिदिनु अब यसरी जल चोब्नु हातले जल चोबेर यो दुनालाई 3 चोटि प्रदक्षिणा गरिदिनु यानि कानि पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नचन्तु प्रदक्षिणां पदे पदे ढोक्दिनु यसो हातले सार्दिनु अलिकति हरि ओम मामु कहाँ हुनुभयो मध्ये रामेछाप मण्डले रामेछाप मध्ये मन्थली नगरपालिके मन्थली बजार मध्ये देवकोटा चोकनामै इह पुण्यमो षट्छरा मध्ये रौद्र नाम संवत्सरे श्री सूर्य उत्तरायण वसन्त ऋतौ सौरेण चैत्र मासे चान्द्रेण वैशाख कृष्ण पक्ष प्रतिपदा उपरान्त द्वितीयां सोपनितिथौ श्री सूर्य मीन राशि श्री सूर्य तुला राशि चन्द्रमसी मिथुन देवगुण केशु चक्षुयं ग्राविशम आदेह तपाईहरुको गोत्र के हाम्रो कपिला कपिल गोत्र तपाईको नारायण नाम के लाल बहादुर खड्का कपिल गोत्र लालबाना बडो अहम मम आफ्नो नाम छैन मम नि मह गृह प्राङ्गणे आदौ दीप कलश गणेश पूजन पूर्वकम विशेषतः नवीन व्यापार उद्घाटन समारोह निमित्तक आदौ दीप कलश गणेश पूजन पूर्वकम प्रासिद्ध गोदान पूर्वदिन हे कायिक बाजिक मानसिक सांसर ज्ञात स्पर्श आसन शयन भोज्य गम्य चक्षुष लेह निशिसुत परिहार पूर्वकम सद्य शरीर शुद्धिद्वारा कर्ष्यमाण अधिकारम नवीन पसल जौ तिल चन्दन अक्षता फुलले त्यो दुनाको पैसालाई गाई सम्झेर पूजा गर्नु है हरि ओम नमो गोभ्य श्रीमतीभ्य सौरेभ्य च नमो नमः नमो ब्रह्मा सुताभ्य च पवित्राभ्यो नमो नमः ओम गहवे नमः गौरुद्रभ्यो नमः ब्राह्मणाय नमः ब्राह्मणम सम्पूज्य त्यो चन्दन निकाल्नु यसरी बुढी अमलाले मलाई टीका लगाइदिनु नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जनिता कृष्णाय गोविन्दाय नमः अब त्यो यो कुश छ नि त्यो कुशले त्यहीको पानी शिरमा 3 चोटि भुइँमा 3 चोटि सेचन गर्ने ओम मन में तर्पेतः वाचम में तर्पेतः प्राण में तर्पेतः चक्षु में तर्पेतः श्रोता में तर्पेतः पशुन गणाम ते गणाम पे पितृ गण कुशादिका मादा कुश लिएर पानी समाउनु कुश लिनु त्यो दुनु सुन्नु है हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् ओम विष्णु भन्नु ओम विष्णु श्रीमद्भागवतो महापुराण पुरुषोत्तमस्य विष्णु आज्ञा परतो मानस सकल सृष्टिकाणे ब्राह्मणो द्वितीय प्रादेशी श्वेतः 12 कल्प 8 विशेष श्रद्धेता सपनों के बिन आँखों की जैसे कीमत कोई ना वैसे राती दारू खाएर बाटोमा एकबाट पैसा बढ्नेवाला छ कहिले फेरि कति खानु क्या बल्याखै काट्ने होला उहाँ दाइलाई
त्यहाँ बस्छ कस्तो हुँदैछ त सुमी दिदी कस्तो चल्दैछ त एकदम दामी सागर सर के कस्तो छ त फुल्यो जता फुल्यो फेरि उतै बाहुन फुल्यो हामी चाहिँ यहाँनिर अब यहाँनिर टाकटुक पारेर चाहिँ क्युट कट युनिसेक्स सेलुन चाहिँ आज ओपनिङ हाम्रो मेयर साहबको बाहुबलीबाट चाहिँ हामी गर्न लाग्छौँ होइन केकलाई म एकछिन यहाँ राख्छु होइन उहाँले एकजनाले भिडियो बनाइराख उहाँले पार्टिसिपेट गर्न सक्नुहुन्छ केक ल्याएर चाहिँ म यहाँ राख्छु अनि फेरि साथीतिर ल ल हो गुड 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 म पड्काउने मेरो होइन होइन चाहिँदैन क्या हो त्यो लु लु बाल्नु उता होइन ठिक छ त म त यहाँ साउरो बाबुको खासै भ्याल्नु हजुरको हातबाट पड्काएर चाहिँ साइड गर्ने कुरा हो यो बेबी मल्लो